हजुर, हिजो मात्र एउटा भिडियो बनाएको थिएँ। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यार्थी भाइ बहिनीहरूको एसईई र एसएलसीको विषयमा शिक्षा मन्त्रालयलाई गरेको आह्वान तपाईँ सबैजनाले सुन्नुभयो होला। र अब शिक्षा मन्त्रालयले के गृह कार्य गर्दैछ त्यसको विषयमा तपाईँहरूलाई थोरै मात्रै कौतूहलता अझै पनि बाँकी छ होला। र तपाईँहरूलाई म बताउँ, योभन्दा अगाडि मैले बनाएको भिडियोमा तिनवटा कुरा मैले एकदमै सिलेक्सन गरेर तपाईँहरूलाई बताएको थिएँ। शिक्षाविद दिएको सुझाव, पेप्सनले दिएको सुझाव र एउटा जुन थियो आन्तरिक मूल्याङ्कनको सुझाव, त्योबाट नै एससी र एसएलसीलाई गर्नुपर्छ। एससी भनेको त्यति महत्त्वपूर्ण परीक्षा होइन। किन होइन भन्दाखेरि यसले चाहिँ कुनै पनि स्तर निर्धारण नगरेर सिधै परीक्षा कक्षामा जस्तै हुने कारण पनि भनेर कतै अहिले सुन्न आएको छ। त्यसैले एसईई हुनु हुँदैन भन्ने एक पक्षको कुरा राखिरहेको छ भने अर्को पक्षले भनेको छ एसईई हुनुपर्छ। विद्यार्थी भाइ बहिनीहरूमा पनि दुई मत छ। एकमतले भन्नुभएको छ एसई हुनुपर्छ, एकमतले भन्नुभएको छ एसई हुनु हुँदैन। कसैले भन्नुभएको छ हामी धेरै दुःख गरेर अहिलेसम्म चाहिँ अगाडिको परीक्षालाई मैले राम्रो गर्नुपर्छ भन्ने सोचले चाहिँ धेरै गरेर मिहिनेत गरेर मैले एसईको लागि तयारी गरेको छु, एसई हुनुपर्छ भन्नुहुन्छ कसैले। कसैले भन्नुभएको छ फेरि मैले त एसईको लागि तयारी गरेको थिएँ सर, सबै ए टु जेड जिरो नै भइसकेको छ, सबै कुरा भुलेको छु। त्यसैले अब हामीले भुलिसक्यौँ, त्यसैले यो एसईको एक्जाम नहोस् भन्ने हामी चाहन्छौँ भन्नुभएको छ। सबैको मत आफ्नो आफ्नो ठाउँमा सही हो। र अहिले फेरि नेपाल सरकारले शिक्षा मन्त्रालयले गर्न लागेको काम भन्नुहुन्छ भने यो आन्तरिक मूल्याङ्कनलाई बढी फोकस गरेर गर्दा पनि, सिधै आन्तरिक मूल्याङ्कन गरिहाल्ने हो भने पनि त्यसलाई चाहिँ नियम परिवर्तन गर्नुपर्ने छ। त्यस कारणले कुनै पनि ठोस निर्णय दिन सकिरहेको छैन र शिक्षा मन्त्रालयले निर्णय नदिँदासम्म हामी सबैले, हिजो पनि एउटा विद्यार्थी भाइ बहिनीले कमेन्ट गर्नुभएको थियो मेरो च्यानलमा, मैले बनाएको प्रत्येक भिडियोमा कमेन्ट गर्नुभएको छ, कहिले हुन्छ सर एसई, कहिले हुन्छ सर एसएलसी भन्नुभएको छ। म त अलानपत्र भइरहेको छु, किन भन्दा माथिबाट कुनै पनि अपडेट आइरहेको छ। हजुर, मेरो ओपिनियनको कुरा गर्दाखेरि मैले बाहिर जुन थम्नेलमा लेखेको छु, अन्तिममा निचोडमा सरकार चाहिँ यसैमा पुग्छ जस्तो लाग्छ मलाई। विद्यालयबाट एसईई भनेको जुन हामीले भनेका थियौँ अगाडि नै, जुन सरकारलाई धेरै सुझाव पनि गएको थियो कि आन्तरिक मूल्याङ्कनबाट एसईको रिजल्ट आउट गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो ओपिनियन पनि त्यही नै छ। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै सुझाव र सल्लाह दिनुहोला, एउटा कमेन्ट चाहिँ गर्नुहोला। तपाईँ एसईको पक्ष दिन चाहनुहुन्छ या दिन चाहनुहुन्न त्यो चाहिँ अवश्य कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यो भिडियोलाई तमाम सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनुहोला। यो लकडाउनको पिरियडलाई स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, फुल पढाइमा व्यस्त रहनुहोस् भन्दै फेरि आउनेछु नयाँ जोस र जाँगरसहित अर्को भिडियोमा। त्यति बेलासम्मको लागि तपाईँको दिन शुभ रहोस्। जय नयाँ विचार।